ओम शान्ति। आज विशेष सद्गुरुबार। आज 2078 साल चैत्र 24 गते बिहिबार, तदनुसार 7/4/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस कलियुगमा सबै रावणको जन्जिरमा बाँधिएका र जीवन बन्दमा छन्। उनीहरूलाई जीवन मुक्त बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ कि यो कलियुगमा सबैजना रावणको जन्जिरमा बाँधिएको छ। काम, क्रोध, लोभ, मोह, अहंकार, यसको बन्धनमा मनुष्यहरू बाँधिएका छन्। जसले गर्दा नै यो सबैको भित्र यो छ, जसले गर्दा सुख शान्तिको अनुभूति गर्न सक्दैनन्। आफ्नै विकर्मले आफै दुखी हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, त्यस्ता आत्माहरूको जीवन के छ? बन्धनमा छ। आफ्नै पुरानो स्वभाव संस्कारको बन्धनमा छ र उनीहरूलाई जीवन मुक्त बनाउनु छ। त्यो बन्धनबाट छुटाउनु छ। बाबाको ज्ञान योगको शक्तिद्वारा त्यो बन्धनबाट मुक्त हुन सक्छ। त्यसैले के गर्नु छ? बाबाको परिचय दिनु छ। प्रश्न छ, कुन चाहिँ वर्ष तिमी ब्राह्मणहरूका साथसाथै सबै मनुष्य आत्माहरूलाई पनि मिल्छ? बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ वर्ष तिमी ब्राह्मणहरूका साथसाथै सबै मनुष्य आत्मालाई पनि मिल्छ? बाबाबाट कुन चाहिँ यस्तो वर्ष हो? हामीले त पाउँछौँ नै, तर सबै मनुष्यहरूले पाउँछन्। कुन चाहिँ वर्ष होला? बाबाको उत्तर छ, जीवन मुक्त बन्ने वर्ष सबैलाई मिल्छ। तिमी ब्रह्माका सन्तान ब्राह्मण बन्छौ, त्यसैले तिमीलाई 21 जन्मको लागि जीवन मुक्तिको वर्ष मिल्छ। बाँकी सबैलाई आआफ्नो धर्ममा सबैभन्दा पहिला जीवन मुक्ति अर्थात् सुख, फेरि दुःख मिल्छ। हरेकले आधा समय सुख र आधा समय दुःख भोग्छन्। बाँकी हरेकले स्वर्गको सुख भोग्न सक्दैनन्। त्यसको लागि त ब्राह्मण बन्नुपर्छ, पाठशालामा शिक्षा लिनुपर्छ, मायामाथि विजयी बन्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हामी बच्चाहरूको साथसाथै सबै आत्माहरूले बाबासँग एउटा यस्तो वर्ष लिन्छ, त्यो हो जीवन मुक्तिको वर्ष। बाबा भन्नुहुन्छ, जीवन मुक्ति हामीले 21 जन्मको लागि पाउँछौँ। सत्ययुगको 8 जन्म, त्रेताको 12 जन्म, 20 फेरि सङ्गम युगमा फेरि बाबाले हामीलाई आफ्नो बनाउनुहुन्छ। फेरि हामीले बाबासँग यो वर्ष पाउँछौँ। त यसरी पुरा 21 जन्मको वर्ष पाउँछौँ। तर बाबा भन्नुहुन्छ, बाँकी सबै आत्माहरूले पनि जीवन मुक्तको वर्ष त पाउँछ, तर कहिले पाउँछ? सत्य र त्रेतामा पाउँदैन। ती आत्माहरू अर्थात् धर्म पिता जब द्वापर युगमा आउँछन्, त्यसपछि उहाँहरूलाई मान्ने उहाँका अनुयायी आत्माहरू पनि परमधामबाट आउँछन्। तर माथिबाट आउँदाखेरि सबैभन्दा पहिला ती आत्माहरूले पनि सुख भोग्छन्। त्यसरी बाबा भन्नुहुन्छ, जीवन मुक्त त्यो अर्थमा, बाँकी सत्युगको वर्ष होइन। त यसरी बाबा भन्नुहुन्छ, केही समय केही जन्म सुख भोग्छन्, फेरि दुःख भोग्छन्। त्यसैले ती आत्माहरूले पनि आफ्नो समय अनुसार जीवन मुक्त यसरी प्राप्त गर्छन्। तर हामी ब्राह्मण जस्तो पुरा सत्ययुग त्रेतायुगको पनि भाग्य प्राप्त गर्न 21 जन्मको जीवन मुक्तिको वर्ष प्राप्त गर्नको लागि त बाबा भन्नुहुन्छ त्यतिकै पाउँदैन। त्यसको लागि ब्राह्मण बन्नुपर्छ, पाठशालामा पढ्नुपर्छ, विकारमाथि विजय प्राप्त गर्नुपर्छ। अहिले हामी ब्राह्मण बनेका छौँ। फेरि ईश्वरीय विश्वविद्यालयमा भगवानको पाठशालामा पढ्दैछौँ र बाबाको याद गर्दै विकारमाथि विजय प्राप्त गर्दैछौँ। गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में। कुन चाहिँ ऐनामा हेर्ने? बाबा भन्नुहुन्छ, आफ्नै दिल रूपी दर्पणमा हेर्नु कि मैले कति पुण्य गरेको छु, कति पाप गरेको छु,
या कति अझै पाप मेरो बाँकी छ, पुरानो स्वभाव संस्कार कति छ, हाम्रो सोच कस्तो छ, कतिको परिवर्तन भयो, कति बाँकी छ। हरेक दिन मैले कति पुण्य कार्य गर्दैछु, बाबाको ज्ञान लिँदा लिँदै पनि कति विकर्म भइरहेछ। यो आँखाद्वारा, बोलद्वारा, अरू केही नभए पनि कसैप्रति सङ्कल्पद्वारा कुनै विकर्म त भइरहेको छैन। बाबा भन्नु चाहिँ यो चेक गर्नु छ। ओम शान्ति। यो कसले भन्यो? आफ्नो दिलरूपी दर्पणमा हेर, कति पाप छ, कति पुण्य छ, अर्थात् 5 विकारहरूमाथि कति विजय प्राप्त गरेको छु। म लायक बनेको छु श्री नारायणलाई वरण गर्न, किनकि जीवन मुक्ति वा स्वर्गको मालिक त राजा रानी पनि बन्छन्, प्रजा पनि बन्छन्। त्यसैले दर्पणमा आफूलाई हेर्नु छ। मम्मा बाबाले जति सेवा मैले गर्न सक्छु, बाबा हुन्छ आफैले आफैलाई हेर्नु। हुन त राजा पनि जीवनमुक्त, प्रजा पनि जीवनमुक्त, तर पनि पद त फरक छ नि। त्यसैले बाबा भन्नुहुन्छ आफैले आफैलाई हेर्नु। मम्मा बाबा जति मैले के सेवा गर्न सक्छु, यो केवल तिमी ब्राह्मणहरूलाई नै थाहा छ। यो कलियुग हो र सबै बन्धनमा छन्, एउटा पनि जीवन मुक्तिमा छैनन्। तिमी पनि जीवन बन्धनमा थियौ। अहिले जीवन मुक्ति पाउनको लागि बाबाले पुरुषार्थ गराउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, यति बेला सबै मनुष्य मात्र जीवन बन्धनमा छन्, किनकि हो नै कलियुग, सबै जीवन बन्धमा छन्। यो कलियुगमा कोही पनि 5 विकारबाट मुक्त छैनन्, जसले गर्दा सबै रावणको जन्जिरमा बाँधिएका छन्। कलियुग हो जीवन बन्धन, सतयुग हो जीवन मुक्त। राम राज्यमा यथा राजा रानी तथा प्रजा सबै जीवन मुक्त हुन्छन्, किनकि सबै 5 विकारबाट मुक्त हुन्छन् ती आत्माहरू। र राजा रानी प्रजा भए तापनि पद आफ्नो पुरुषार्थ अनुसार त छ। रावण राज्यमा जीवन बन्धनमा छन्, यथा राजा रानी तथा प्रजा, यति बेला सबै मनुष्य मात्र जीवन बन्धनमा छन्। तमो प्रधान दुखी छन्। अब सबैलाई सतो प्रधानमा जानु छ। सतो प्रधान सुरु हुन्छ सतयुगमा। हरेक आत्माले आफ्नो पार्ट खेल्नु छ। जब शान्तिधामदेखि आत्मा आफ्नो धर्ममा आउँछन्, त्यति बेला पहिला सुरुमा जीवन मुक्त हुन्छन्। सत्ययुग त्रेतामा कसैलाई जीवन बन्धनमा भनिँदैन। किन होला? किनकि रावण राज्य नै हुँदैन। कलियुगमा रावण राज्य छ। सारा पृथ्वीमाथि जीवन बन्ध राज्य छ। आदि सनातन देवी देवता धर्म जुन पहिलो नम्बरको हो, त्यो पनि जीवन बन्धनमा छ। यो कलियुगमा के छ? आदि सनातन देवी देवताका आत्माहरू, देव आत्माहरू यो कलियुगमा आएपछि उहाँहरू पनि केमा छन्? जीवन बन्धमा, किनकि विकार त सबैको भित्र छ, धेरै थोरै। बाबा भन्नुहुन्छ अब जीवन मुक्त बनिरहेको छ। जीवन मुक्तिको यो अर्थ होइन सबै सतयुग त्रेतामा आउँछन्। जीवन मुक्ति त सतयुगलाई त्रेतालाई भनिन्छ, तर वास्तवमा बाबाले अर्को पनि अर्थ बताउनु भयो। जीवन मुक्ति अर्थात् सुखको समय हो। जो अनेक अन्य धर्मका आत्माहरू छन्, द्वापरदेखि आउँदाखेरि उहाँहरूले पनि जीवन मुक्त केही जन्म प्राप्त गर्नुहुन्छ। यसको अर्थ यो सतयुग र त्रेतामा आउने भनिएको होइन बाबाले। त्यसको अर्थ हो दुःखबाट मुक्त, सुख पाउँछन्। होइन, रावणको दुःखदेखि छुट्नु, त्यसलाई नै जीवन मुक्ति भनिन्छ। मनुष्यले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैनन्। मुक्ति अर्थात् निर्वाण धाममा सबैलाई बाबाले नै लैजानुहुन्छ। पहिला सबै मुक्तिमा जान्छन्,
फेरि जीवन मुक्तिमा नम्बरवार धर्म अनुसार आउँछन्। यस्तो होइन सत्ययुगमा नआउँदैमा जीवन मुक्त भन्न सकिँदैन। यो होइन कि सत्ययुगमा आएन भन्दैमा उहाँले जीवन मुक्ति पाएन भन्ने होइन। बाबाले भन्नुभयो रावणबाट मुक्त, दुःख अशान्ति विकारबाट मुक्त। सबैभन्दा पहिला जो पनि आउँछन् आफ्नो धर्ममा उनीहरू जीवन मुक्तिमा हुन्छन्। आत्मा पहिला सतो प्रधान बन्नु छ, फेरि सतो रजो तमोमा आउनु छ। हरेक चिज नयाँबाट पुरानो हुन्छ, पुरानोबाट फेरि नयाँ हुन्छ। यति बेला साधु सन्त आदि सबै जीवन बन्धनमा छन्। हो नै कलियुग जब बाबा आउनुहुन्न। जबसम्म बाबा आउनुहुन्न, किन भन्दा बाबा भन्नुहुन्छ कलियुगमा सबै जीवन बन्धमा छन्। यहाँसम्म कि साधु सन्यासी नै किन नहोस्, किन उहाँहरूमा ब्रह्मचर्य छ, कामको भावना छैन, तर के छ लोभ पनि छैन, सारा सम्पत्ति छोडेर आए, मोह पनि छैन, परिवार छोडेर आए, तर क्रोध र अहङ्कार छ। कसैले अलि सम्मान गरेन, कसैले अलिकति तलमाथि केही गरिदियो हैन, त्यसैले क्रोध पनि छ र अभिमान पनि छ। त्यसैले यो रावण राज्यमा कोही पनि रावणसँग अलग छैनन्, रावणको बन्धनबाट कोही पनि छुटेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ कलियुगमा जबसम्म बाबा आउनुहुन्न सबै रावणकै जेलमा छन्। उहाँलाई बाबा भनिन्छ, फेरि महाकाल भन या कुनै पनि नाम राख। हुन त पिता हो, तर कर्तव्य अनुसार बाबा भन्नुहुन्छ महाकाल पनि भन्न सक्छौ। लास्टमा सबै आत्मालाई साथमा लिएर जानुहुन्छ। या कर्तव्यवाचकहरू कुनै पनि नाम देऊ। वास्तविक नाम हो के होला र वास्तविक नाम शिव बाबा। बाबा बाबा भनि नै रहन्छन्। परम पिता परमात्मा भन्छन्, बाबा सम्झाउनुहुन्छ म आएर बच्चाहरूलाई मुक्ति जीवन मुक्ति दुवै नै दिन्छु। सबैभन्दा पहिला जो पनि आउँछन् अवश्य सुखमा आउँछन्, फेरि पछि दुःखमा आउनु छ। सुरुमा सबै सुखमा आउँछन्। बाबा भन्नुभयो कुनै पनि युगमा आओस्, तर परमधामबाट पहिला आउँदा सबैले सुख केही जन्म भोग्छन्। र अर्को कुरा सबैजना सतोमै आउँछन्। सतो रजो तम एकैचोटि तल झर्दैनन्। बाबा भन्नुहुन्छ यो अवस्था सबैले पार गर्छन्। बाबा भन्नुहुन्छ फेरि पछि दुःखमा आउनु छ, मुक्ति पछि जीवन मुक्ति आउँछ, फेरि पछि हुन्छ जीवन बन्द। पहिला सबैले मुक्ति परमधाम घरमा र जीवन मुक्ति जुनसुकै युगमा आए तापनि सतो अवस्थामा आउँछन्। र बाबा भन्नुहुन्छ कुनै रावणको जेलमा हुँदैन, अर्थात् सुख हुन्छ केही जन्म। त्यसैले सबैले मुक्ति त्यसपछि जीवन मुक्ति बाबा भन्नुहुन्छ सबैले पाउँछ। र त्यसपछि आत्मा तमो बन्दै जान्छ र सबैले जीवन बन्दमा आउनु नै पर्छ। अन्तमा सबैभन्दा पहिला अवश्य सुखमा आउनु छ। बाबाले सबैलाई सुखको वर्षा दिनुहुन्छ। फेरि कसैको एक जन्म मात्र पनि सुखको हुन्छ। आयो थोरै सुख पायो र मर्यो। उसको ड्रामामा यति नै पार्ट हुन्छ। वृद्धि त मनुष्यहरूको भइ नै रहन्छ। अहिलेसम्म आइ नै रहेका छन्, किनकि कोही कोही लास्ट एक जन्म लिएर फेरि शरीर छोडेर पुरा टाइम फेरि परम धाममा बस्ने। बाबा भन्नुहुन्छ यस्तो पनि पार्ट हुन्छ कसैको। अहिलेसम्म आइ नै रहेका छन्। धेरै रहनेहरू त होइनन्, विनाश सामुने खडा छ। जो नयाँ आउँछन् चाहे कलियुगमा नै आउँछन्, तर आउने बित्तिकै दुःख भोग्दैनन्। किन? किनकि सबैको पिता हो शिव बाबा, सबै आत्माको।
त्यसैले पिताको वर्षा बच्चाहरूले धेरै थोरै सबैले पाउँछन्। त्यसैले आउने बित्तिकै दुःख भोग्दैनन्, केही समय सुख त भोग्छन् नै, पाउँछन् नै। अवश्य उनीहरूको कतै राम्रो मान हुन्छ। मुक्तिधामदेखि सदैव पहिला जीवन मुक्तिमा जानुपर्ने हुन्छ, सुखमा। मायाको बन्धनदेखि मुक्त भएर पहिला सुखमा उत्रिन्छन्, फेरि दुःखमा आउँछन्। यति बेला सबै जीर्ण अवस्थामा पुगेका छन्। आफ्नो सुख र दुःखको पाठ खेलेर सबै मुक्ति र जीवन मुक्तिमा आउँछन्। मुक्ति हुने मार्फत वाया जान्छन्, फेरि आउँछन् अवश्य। सारा दुनियाँका मनुष्य मात्र जो जुन जुन धर्ममा आएका छन् उनीहरू फेरि त्यसै गरी आउँछन्। बाबा भन्नुहुन्छ जीवन मुक्ति पाउँछ, तर पहिला मुक्तिको बाटो हुँदै पहिला परमधाममा जानुपर्ने, घरमा जानुपर्ने हुन्छ, त्यसपछि यस सृष्टिमा आउँछन्। जनकलाई पनि जीवन मुक्ति मिल्यो नि, यस्तो होइन राजाए यति बेला छैन, उनीहरूले पनि पछि आएर ज्ञान लिन्छन्। अवश्य जीवन मुक्ति त सबै तिमी सबैलाई मिल्छ, तर नम्बरवार पुरुषार्थ अनुसार। अरू जुन सबै धर्म छन् उनीहरूको लागि फेरि भनिन्छ नम्बरवार पुरुषार्थ अनुसार र धर्म अनुसार। जति पनि देवी देवता धर्मका अरू धर्ममा गएका छन् उनीहरू सबै निस्किएर आउँछन्। जुनसुकै धर्ममा जाओस् देवी देवताका आत्माहरू, तर बिस्तारै त्यहाँबाट फेरि बाबाको बन्न आउँछन्, सङ्गमयुगी ब्राह्मण बन्छन्। सबैलाई फर्किएर जानु छ, पहिला ब्राह्मण बन्नु छ। त्यसो त ब्रह्माका सन्तान त सबै हुन्, तर ब्राह्मण सबै बन्दैनन्। जो ब्राह्मण बन्छन् उनीहरूको लागि 21 जन्म जीवन मुक्त भनिन्छ। राजगद्दीमा बस्नको लागि राजयोग सिक्नुपर्छ। यदि राजगद्दीमा बस्ने हो भने बाबा भन्छ राजयोग सिक्नुपर्छ। यो पाठशाला हो, पाठशालामा शिक्षा लिनुपर्छ। कायदा पनि धेरै छन्, कति नियमहरू छन्। एक पटक लक्ष्य मिल्यो अनि फेरि बेलायतमा रहेर पनि पढ्न सकिन्छ। बाबाको पढाइ पढ्यो, 7 दिनको कोर्स गर्यो, मुरली बुझ्यो, बाबाको श्रीमत थाहा भयो, त्यसपछि बाबा भन्नुहुन्छ नियम कायदा थाहा भयो ब्राह्मणको, त्यसपछि जहाँ बसेर पनि धारणा गर्दै पढाइ पढ्न सकिन्छ। यसबाट नै पदको प्राप्ति हुन्छ। वास्तवमा हामी शिव बाबाका बच्चाहरू हौँ। बाबासँग अवश्य वर्षा लिनु छ। पत्र पनि लेख्छन् बाबा, रावणको भूतले सताउँछ, कहिले कामको कहिले क्रोधको हल्का नसा आउँछ। बाबा भन्नुहुन्छ यिनीमाथि विजय प्राप्त गर्नु छ। यो तिम्रो लडाई हो नै योग बलको। के को लडाई हो? कुनै हतियारबाट होइन, हाम्रो योग बलको लडाई। योग बलबाट नै, त्यसैले योगलाई के भन्यो? योग मात्रै भन्यो, योग बल। योग बाबाको यादमा जुन शक्ति हामीले प्राप्त गर्छौँ त्यसबाट नै हामीले विकारमाथि विजय प्राप्त गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले याद गर्छौ, मायाले तिम्रो बुद्धि योग तोडिदिन्छ। बाबाले सम्झाउनु भएको छ जीवन मुक्ति सबैलाई मिल्नु छ। यसको मतलब यो होइन सबै स्वर्गमा आउँछन्। स्वर्गवाला जीवन मुक्ति होइन, केही समय सुखको जीवन मुक्ति। सबैले चाहन्छन् मलाई मुक्ति मिलोस्, मनो जो पनि आउँछन् पाठ खेल्न, बाँकी यति समय त मुक्तिमा हुन्छन् नि। कति शान्ति मिल्छ। बाबा भन्नुहुन्छ 4500 वर्ष अथवा 4500 वर्ष शान्तिमा रहन्छन्। फेरि उनीहरूको पाठ नै यस्तो छ, हामी फेरि सुख र शान्ति दुवैमा रहन्छौँ। यस्तो हुँदैन मनुष्यले भन्नुहोस् मलाई उनीहरूलाई जस्तै नै शान्ति चाहियो, त्यहाँ बसि नै रहौँ। परमधाममा
भनेर मिल्दैन। अनादि ड्रामा बनेको छ, यसमा फरक पर्न सक्दैन। शान्तिका शौखिन त धेरै छन्, तिमीहरूको सुख भन्दा पनि उनीहरूलाई शान्ति धेरै मिल्छ। तिमीहरूलाई फेरि सुख र शान्ति दुवै मिल्छ। यहाँ सुख छ अल्पकालको लागि, हामीलाई सुख शान्ति दुवै मिल्छ। परमधाममा शान्ति त छँदैछ, तर सतयुगमा पनि सुख अथाह छ, शान्ति पनि छ। यहाँ सुख छ अल्पकालको, शान्ति त यहाँ हुँदैन। दुःखधाम हुने, किन यहाँ शान्ति हुँदैन? बाबा भन्दै हुनुहुन्छ दुःखधाम हुने, बाँकी जङ्गलमा गएर बस्नु त्यो कुनै शान्ति कहाँ हो र? यो कलियुगमा भले जङ्गलमै जाओस्, यदि त्यहाँ शान्ति छ भने फेरि त्यहाँ बसिरहनु पर्ने, फेरि सहरमा आएर यति घर आदि किन बनाउँछन्? त्यहाँ सतयुगमा त शान्ति नै शान्ति हुन्छ। पछि जो आउँछन् उनीहरूले सम्झन्छन् यहाँ अशान्ति नै अशान्ति छ दुनियाँमा। उनीहरूलाई त शान्ति छ, अरूलाई अशान्ति भएको सम्झिन्छन्। यो कुरा धेरै बुझ्नुपर्ने हुन्छ। जीवन मुक्ति मिल्छ सबैलाई। 21 जन्म तिमीले राज्य गर्छौ र अरू पछि आउँछन्, उनीहरूमाथि शान्तिमा रहन्छन्। जब हामी परमधामबाट संसारमा आउँछौँ, सतयुगमा आउँछौँ, बाबा भन्नुहुन्छ त्यति बेला अन्य आत्माहरूमाथि परमधाममा शान्तिमै रहन्छन्। कोही सतयुगमा अथवा त्रेतामा पछि आउँछन्, तर पनि हुन्छन् त शान्ति धाममा नै। जबसम्म सृष्टिमा आउने बेला भए छैन त्यति बेलासम्म अरू कुनै ठाउँ छैन रहने, आत्मा त शान्ति धाममै रहन्छन्। त्यहाँ कुनै दुःख हुँदैन। फेरि नम्बरवार आउँछन्, हिसाब किताब पनि छ नि। मनुष्यले सम्झन्छन् साइन्स धेरै तीक्ष्ण छ, हामीले भन्छौँ हाम्रो साइलेन्स सबैभन्दा तीक्ष्ण छ। दुनियाँले सम्झिन्छन् साइन्स धेरै तीक्ष्ण छ, हामी भन्छौँ साइलेन्स धेरै तीक्ष्ण छ। किनकि अस्ति पनि बाबाले मुरलीमा बताउनु भयो, साइन्सले के गर्छ? विनाशको साधन, अनि साइलेन्सले स्थापनाको साधन, स्थापना गर्छ नयाँ सतयुगी दुनियाँको। त्यसैले तीक्ष्णको भयो, नष्ट गर्ने भयो कि बनाउनेवाला भयो? हैन, बनाउनेवाला भयो। त्यो पनि सुख शान्तिको दुनियाँ, स्वर्ग स्थापना गर्ने। त्यसैले बाबा भन्नुहुन्छ बाबाको यादद्वारा नै ताकत मिल्छ। उनीहरूले साइन्सको बलले माथि चन्द्रमा जाने पुरुषार्थ गर्छन्। तिमी त 1 सेकेन्डमा कहाँ पुग्छौ? सूर्य चन्द्रमा भन्दा पनि माथि जान्छौ। उनीहरूले साइन्सको बलले चन्द्रमासम्म जान्छन्। कति पुरुषार्थ गरेर, कति खर्च गरेर, कति महिनौं समय लगाएर, तयारी गरेर, तर हामी चन्द्रमा भन्दा पनि माथि सेकेन्डमा। कुन चाहिँ बलले? साइलेन्सको बलले, बाबाको यादको बलले। मूल वतन सूक्ष्म वतन भन्दा माथि त केही पनि छैन। सूर्य चन्द्रमा भन्दा मूल वतन सूक्ष्म वतन धेरै टाढा छ। कसैलाई थाहा हुन सक्दैन। यी सबै हुन् विस्तारका कुरा। सूर्यवंशी राजा रानी बन्ने भाग्य छैन भने केही बुझ्न सक्दैनन्, न कसैलाई बुझाउन सक्छन्। कसैले यस्तो भन्न सक्दैन मुक्ति, जीवन मुक्तिको ज्ञान ममा छ। बाबा भन्नुहुन्छ जनकको उदाहरण दिनुभएर सबैलाई जेलमा राखिदियो। यति बेला रावणले सबैलाई जेलमा राखिदिएको छ। सबै आत्मालाई जेलमा राखिदिए। कसले राखिदिए? रावणले, 5 विकारले। आखिर विचार गरौँ, त्यो रावण कहाँ छ त? आफै भित्र छ, हामी भित्र नै छ। कमी कमजोरी छ। राम आएर सबैलाई छुटाउनुहुन्छ। बाबाद्वारा तिमी निमित्त बनेका छौ। बाबा आउनुभयो, सबैलाई बाबाले रावणको जेलबाट छुटाउनुहुन्छ। र फेरि बाबा भन्नुहुन्छ हामीलाई पनि बाबाले निमित्त बनाउनु भएको छ। हामीलाई त छुटाउनुहुन्छ,
फेरि हामीलाई निमित्त बनाउनु भएको छ। के को लागि, कसको लागि? बाबा भन्नुहुन्छ सबैलाई रावणको चङ्गुलबाट छुटाएर जीवन मुक्त बनाउनको लागि। तिम्रो नाम हो, के हो त हाम्रो नाम? यत्रो अनेक आत्माहरूलाई जसबाट हामीलाई भगवानले छुटाउनु भयो, त्यसबाट नै अन्य आत्माहरूलाई छुटाउने जिम्मेवारी बाबाले हामीलाई दिनुभयो, हामीलाई निमित्त बनाउनु भयो। त्यसैले हामी पनि को हौं त? कम छैनौँ, हामी को हौं? बाबाले टाइटल दिनुभयो, तिम्रो नाम हो शिव शक्ति सेना। बाबाको साथमा कम्बाइन्ड रहेर ज्ञानद्वारा, आफ्नो अनुभवद्वारा, आफ्नो पोजिटिभ भाइब्रेसनद्वारा अनेक आत्माहरूलाई पनि विकारबाट मुक्त गर्नु छ। त्यसैले हामी को हौं? शिव शक्ति सेना। हजुरहरू सबैजना को हुनुहुन्छ? सुनिराख्नु भएको छ, शिव शक्ति सेना। आज सारा दिन यही टाइटल याद गरौँ। तिम्रो नाम यस ड्रामामा पछि गएर धेरै उच्च हुनु छ। जबदेखि बाबा आउनु भएको छ, माताहरूको स्थान दुनियाँमा पनि धेरै उच्च भएको छ। दुनियाँको हिसाबले पनि हेर्दाखेरि यसरी समयलाई ध्यान दिँदा जब बाबा आउनुभयो यस धरतीमा, माताहरूलाई उच्च स्थान दिनुभयो। वास्तवमा त्यही समयदेखि नै संसारमा पनि फिमेल जाति माथि उठिएको, पढ्नमा अगाडि पोस्ट पोजिसन पनि दिन थाले। यो सबै कुरा झन्डै झन्डै त्यही समय देखिन्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिला बेलायतमा माताहरूको स्थान धेरै उच्च थियो। त्यहाँ बच्ची जन्मिन् भने धेरै खुसी मनाउँछन्। यहाँ बच्ची जन्मिन् भने के हुन्छन्? छोरी जन्मियो भने दुखी हुन्छन्, जन्मदिन पनि मनाउँदैनन्। त्यसो त कन्याहरूको कन्हैया भनेर गायन गरिएको छ। त्यसैले शिव बाबालाई नै गायन गरिएको कन्याहरूको कन्हैया, किनकि बाबा आउनु भएपछि फिमेल जातिहरू माथि आए। वास्तवमा तिमीहरू सबै कन्याहरू हौ। तिम्रो यो नयाँ जन्म हो। बाँकी पढाइमा नम्बरवार छौ। आत्मा सानो ठुलो हुँदैन, शरीर सानो ठुलो हुन्छ। कसैले तुरन्त बुझ्छन्, कसैको भाग्यमा छैन भने बुझ्न सक्दैनन्। हजुरहरू सबैको अनुभव होला। कसैलाई नपढेको व्यक्तिलाई कोही सानो बच्चालाई पनि बुझाउँदा सजिलै बुझ्छन्। कहिलेकाहीँ कति पढे लेखेको व्यक्तिहरूले पनि राम्रो छ त भन्छन्, तर के हो बुझ्दैनन्। फेरि राम्रो छ, ठिक हो, के हो। यसरी बाबा भन्नुहुन्छ वास्तवमा दोष कसैको छैन। किन भन्दा त्यो आत्माको समय आएको छैन। बाबा भन्नुहुन्छ भाग्य छैन। जीवन मुक्ति र जीवन बन्धन यी दुवै स्थूल वतनका नै कुरा हुन्। चाहे जीवन मुक्तिको कुरा आयो, सुख प्राप्त गर्ने, दुःखबाट मुक्त हुने, चाहे जीवन बन्धको कुरा आयो, 5 विकारको रावणको जन्जालमा फस्नु, जेलमा फस्नु, दुःख पाउनु, बाबा भन्नुहुन्छ यो सबै कहाँको कुरा हो? यही स्थूल वतनको कुरा हो। न यो परमधाममा हुन्छ, न सूक्ष्म वतनमा हुन्छ। किनकि शरीरबाट नै आत्माले दुःख सुख पाउने हो। शरीर त यो दुनियाँमा स्थूल वतनमै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सतयुगदेखि लिएर जीवन मुक्त हुन्छन्, फेरि जीवन बन्धनमा हुन्छन् द्वापरमा। अहिले सुखलाई सबैले बिर्सिएका छन्, दुःखमा परेका छन्। यस्ता कोही पनि छैनन् जसले भनुन् हामीले 21 जन्म सुख लिएका थियौं। कसैलाई पनि थाहा नै छैन, हामीलाई पनि थाहा थिएन। जब बाबा आउनुभयो, सबै कुरा बताउनु भयो, त्यसपछि हामीलाई मात्रै थाहा छ यो कुरा। अहिले रावण राज्य भएको कारणले विकारी बनेका छन्। त्यहाँ रावण राज्य नै हुँदैन। कहाँ हुँदैन? सत्ययुग त्रेतामा। त्यसैले विकारी कसरी हुन्छन्? गायन पनि गरिन्छ योग बल भोग बल। त्यहाँ योग बलद्वारा बच्चा पैदा हुन्छन्। तिमीले चलनलाई जान्दछौ, अरूको त कुनै कुरै होइन। बाबा भन्नुहुन्छ हामीलाई थाहा छ चलन, वास्तवमा राम्रो चलन भनेको के हो, चरित्र भनेको के हो, त्यो कुरा हामीलाई थाहा छ।
बाबा भन्नुहुन्छ अरूलाई त थाहा नै छैन। अमेरिकन आतिको रसम रिवाज उनीहरूले जानुन्, हामीले आफ्नो रसम रिवाजलाई जानिसकेका छौँ। हामी सतयुगमा रहनेहरू हौँ, त्यहाँ हाम्रो रसम रिवाज पनि नयाँ हुन्छ, त्यसैमा चल्छौँ। जसरी कल्प पहिला तिमी चलेका थियौ, कल्प पहिला जसरी हामी चलेका थियौँ त्यस्तै गरेर चल्छौँ। जे भएको थियो त्यही अहिले हुन्छन्। बच्चाहरू ध्यानमा गएर रसम रिवाज देखेर आउँछन्। होइन, पहिला पहिला दादीजीहरूले अनुभव सुनाउनुहुन्थ्यो कि सतयुगमा कस्तो राजा रानी हुन्छ, राज्याभिषेक कसरी हुन्छ, अनेक कुराहरू। त बाबा भन्नुहुन्छ यसरी त्यहाँको कुन कुन रसम रिवाज त्यो पनि सबै हेरेर आउनु भएको थियो। तर फेरि पनि उच्च पद पाउन पुरुषार्थ गर्नु छ। यो होइन कि ध्यानमा गयो, रसम रिवाज सत्यको सब हेरेर आयो, साक्षात्कार भयो, ओ उहाँहरूले त अब उच्च पद पाउनुहुन्छ, होइन। बाबा भन्नुहुन्छ त्यो त सबैको कसै कसैको ड्रामामा पार्ट हुन्छ, सबैको आफ्नो पार्ट छ। तर पद प्राप्त गर्नको लागि बाबा भन्नुहुन्छ फर्स्टमा के गर्नुपर्छ? पुरुषार्थ। जसले त्यहाँको रसम रिवाज बताए उनीहरू सबै अहिले छैनन्। जसले जसले साक्षात्कार गरे पहिला पहिला उहाँहरू सबैजना हुनुहुन्न, बाबाको हात छोडेर गए। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले यसबाट केही फाइदा त हुँदैन। त्यसैले सारा आधार के हो? प्राप्तिको आधार के हो? बाबा भन्नुहुन्छ पढाइमा, पढाइमा, पढाइ अर्थात् धारणामा, योग अनि ज्ञानमा। योग अर्थात् बाबालाई याद गर्नु। कति सहज बाबा सिकाउँदै हुनुहुन्छ। योग अर्थात् बाबालाई याद गर्नु। अब आमा बुवालाई याद गर्न के फिक्स टाइम चाहिन्छ? चाहिँदैन। न फिक्स टाइम चाहिन्छ, न कुनै आसन लगाउनु पर्छ, न कुनै सामग्री चाहिन्छ। कति सजिलो छ। खाँदा पिउँदा, सुत्दा उड्दा, हिँड्दा डुल्दा, हरेक कार्य गर्दा बाबालाई याद गर्नु। याद गर्नु अर्थात् कि हरेक कार्य गर्दा बाबाले त्यो कार्यको लागि कुन चाहिँ श्रीमत दिनुभएको छ, बाबाले के डाइरेक्सन दिनुभएछ, त्यो डाइरेक्सन अनुसार कर्म गर्नु नै वास्तवमा के हो? बाबाको याद। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान अर्थात् चक्र फिराउनु। ज्ञान, ज्ञान अर्थात् चक्र फिराउनु। कुन चाहिँ चक्र? सुदर्शन चक्र। सुदर्शन चक्र फिराउँदाखेरि के हुन्छ? जब सुदर्शन चक्र फिराउँछौँ, स्वयंको 5000 वर्षको चक्रमा, सृष्टिको चक्रमा जब स्वयंलाई हामीले हेर्छौँ तब हामी के देख्छौँ? आफूलाई देवी देवताको रूपमा सबैभन्दा पहिला। त्यसपछि पनि हामी सतयुग भयो, त्रेता भयो, सुख शान्ति पवित्र थियौँ, देवी देवताको रूपमा थियौँ, पूजनीय आत्माको रूपमा थियौँ। द्वापरबाट पनि फेरि त्यति तल धेरै झर्दैनौँ। फेरि सबैभन्दा ठुलो भक्त हामी नै थियौँ। बाबाको दान पुण्य कति भक्ति गऱ्यौँ, लास्टमा आएर तल तल झऱ्यौँ। र अब लाग्छ कि अब फेरि सतयुग जाने बेला छ, घर जाने बेला छ, पावन बन्नुपर्छ, बाबा आइसक्नु भएछ लैजानको लागि। र त्यहाँबाट मलाई सतयुगमा जानु छ, फेरि देवी देवता बन्नु छ। त यो सुदर्शन चक्रले के गराउँछ? आफ्नो अवस्थालाई देख्छौँ। अवस्थालाई देखेपछि मनमा लाग्छ ओहो म त यति उच्च थिएँ, अहिले त कसरी तल झरिसकेछु, फेरि मैले दैवी गुण धारण गरेर उच्च बन्नु छ। यो स्मृति आउँछ र प्राप्ति पनि आउँछ, नशा पनि रहन्छ र बल पनि आउँछ धारणाको। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा जानको लागि सुदर्शन चक्र पनि घुमाउनु। त यो बाबाले भन्नुभयो ज्ञान हो। यो त सहज छ। बाबा भन्नुहुन्छ मेरो पासमा आउनु छ, त्यसैले के गर? बाबाको पासमा आउनु छ, त्यसैले के गर्नु पर्यो? बाबा भन्नुहुन्छ त्यसैले मलाई याद गर। मनुष्यलाई मर्ने बेलामा भनिन्छ राम राम भन, अर्थ केही पनि बुझ्दैनन्। त शरीर छोड्ने बेलामा त सबैले के भन्छन्? कसैले शरीर छोड्न लागेको छ भने मेरो छोरालाई बोलाइदेऊ, छोरीलाई बोलाइदेऊ, फलानालाई बोलाइदेऊ। तर सँगै बस्ने मान्छेहरूले के भन्छन्? बिर्साउने कोसिस गर्छ, ल ल ल ढोकासम्म आइसकेछ, ल ल राम राम भन, नारायण नारायण भन।
त त्यसको किन परिवारलाई याद गर्नु हुँदैन र? त्यो त होइन। तर वास्तवमा अन्तमा त्यो स्वगतिको कुरा भगवानलाई याद गरेर जानुपर्ने। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि समय अन्तिम छ। अहिले बाबाको यादमा जतिसक्यो हामी रहनु छ, ताकि अन्त समय बाबा बाहेक कोही पनि याद नआओस्। त्यसैले बाबा भन्नुहुन्छ, मर्ने बेलामा भनिन्छ राम राम भन, अर्थ केही पनि बुझ्दैनन्, श्री कृष्ण भनेर पनि त्यहाँ त पुग्दैनन्। लैजाने त फेरि पनि को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ। विकर्म विनाश नभएसम्म तिमी फर्केर कसरी जान्छौ? अहिले सबैको अन्तिम समय हो। त्यसैले बाबा भन्नुहुन्छ आफूले पनि याद गर्नु, अरूलाई पनि सन्देश दिनु। फेरि आफ्नो समयमा आउँछन्। यो पोइन्ट धारण गर्नु छ, नोट गर्नु छ। आज विशेष बाबाले धारणा र नोट गर्नु छ भन्दै हुनुहुन्छ। धारणा आफूले पनि गर्नु छ। बाबालाई जति सक्यो याद गर्नु छ, अर्को ज्ञान सुदर्शन चक्र फिराउनु छ। र यसरी बाबा लिन आउनु भएको छ। त्यसैले लिन आउनेवालालाई नै, लैजानेवालालाई नै याद गर्नु छ। र यो कुरालाई ध्यानमा राख्नु छ। बाबाले भन्नुभयो किन कि यही कुरा हामीले अरूलाई पनि सिकाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले माता पितालाई अनुसरण गर्नुपर्छ। मम्मा बाबा, मम्माले कहिल्यै कसैलाई दुःख दिएनन्। कतिको धेरै रिपोर्ट आउँछ, चालचलन राम्रो छैन, हामीबाट कसैले दुःख पाएको छ, हाम्रो कर्मबाट कोही दुखी भएको छ, हामीले कसैलाई दुःख दिएका छौँ भने भले हामीलाई नभन्ला, तर कसलाई भन्छन् गएर? सबैको बाबा हो। सबैले कसलाई भन्छन्? सुनाउँछन् गएर, बाबालाई नै सुनाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ कतिको रिपोर्ट आउँछ, बाबा भन्नुहुन्छ चालचलन राम्रो छैन। परमपिता परमात्माले पढाउनुहुन्छ, कति दिमाग चाहिन्छ। बाबा हुन्छ कति दिमाग चाहिन्छ, कति बुझ्नुपर्ने कुरा हो। कुनै मनुष्यले पढाएको यो पढाइ होइन। स्वयं भगवानले पढाउँदै हुनुहुन्छ भने यसलाई कति ध्यानले पढ्नुपर्छ, कति ज्ञानको मनन चिन्तन गरेर कर्मलाई कति ध्यान दिनुपर्छ, ताकि कुनै पनि विकर्म नबनोस्। एक त एकातिर कति शिरमा हाम्रो बोझ छ, त्यसलाई चुक्ता त गर्न सकेको छैन। फेरि नयाँ विकर्म गरेर कति हामी बोझ आफ्नो शिरमा राख्ने। त्यसैले बाबा भन्नुहुन्छ कतिले त यो पनि बुझ्दैनन्, दिमागै छैन कि भगवान पढाउँदै हुनुहुन्छ, कति ध्यानले पढ्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ राम्रो चालचलन भएकासँग धेरैको प्यार हुन्छ। कसैले त धेरै दिक्क पार्छन्, आफूले आफैलाई नै थप्पड मार्छन्। हैन, अरूलाई दुःख दिनु भनेको के रहेछ? आफैले आफैलाई थप्पड मार्नु। किनकि आफ्नै विकर्म भइरहेछ, पाप बनिरहेको छ, बोझ बोकिरहेको छ, पद तल तल झर्दैछ। त्यसैले बाबा भन्नुहुन्छ आफैले आफैलाई थप्पड मार्छन्। त्यसैले के हुन्छ? पद भ्रष्ट हुन्छ। गायन पनि गरिन्छ, हिन्दूहरूले आफूले आफैलाई थप्पड हानेका छन्। अब कसरी हानेका छन्? बाबा भन्नुहुन्छ ईश्वर जसले राज्य भाग्य दिनुहुन्छ उहाँलाई के भनिदिए? सर्वव्यापी भनिदिएका छन्। यो आफूलाई थप्पड हानेको हो, तब यो हाल भएको हो। शास्त्रहरूमा देखाइएको छ, भगवान भन्नुहुन्छ म सर्वव्यापी छु। लेख्नेवालाको मनुष्य त्यहाँ लेखिदिएका छन्, भगवानले भन्नुहुन्छ म सर्वव्यापी। मनुष्यको के दोष? त्यही पढे त्यही भन्न थाले। बाबा भन्नुहुन्छ तर भगवान स्वयं भन्नुहुन्छ। मनुष्यले लेखिदिए शास्त्रमा कि भगवानले भन्नुहुन्छ म सर्वव्यापी छु, यो त मनुष्यले लेखिदिए। तर जब स्वयं भगवान आउनुहुन्छ त स्वयं जब भन्न थाल्नुहुन्छ, त्यसपछि त्यति बेला के भन्नुहुन्छ कि म सर्वव्यापी छैन। म कुनै तिमी जस्तो कहाँ हुँ जसले आफूलाई थप्पड मारू? के म कुकुर बिरालोमा छु? बाबा भन्नुहुन्छ तिमीले मेरो ग्लानी गरेका छौ। यो पनि ड्रामा हो, फेरि पनि यस्तै हुनेछ। एकातिर बाबा रियलाइज गराउनुहुन्छ, अर्कोतिर बाबा भन्नुहुन्छ फेरि यो ड्रामामा यस्तै छ। बाबाको कसै प्रति पनि दोष दृष्टि छैन, निर्दोष
बाबा भन्नुहुन्छ यो ड्रामामै छ र फेरि पनि नुदिसके यो फेरि पनि बार बार हरेक कल्प हुनु नै छ। बाबा भन्नुहुन्छ अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, कुनै पनि उल्टो चालचलन हुनु हुँदैन, राम्रो गुण धारण गर्नु छ, माता पितालाई अनुसरण गर्नु छ। बाबा भन्नुहुन्छ कुनै पनि उल्टो चालचलन हुनु हुँदैन, रावणको आफ्नो पुरानो संस्कारको। बाबा भन्नुहुन्छ राम्रो गुणलाई धारण गर्नु छ, दिव्य गुण देवताई गुणलाई धारण गर्नु छ र यसको लागि सजिलो उपाय के हो, माता पिता मम्मा बाबालाई फलो गर्ने। उहाँहरूले कुन कर्म गर्दाखेरि कसरी गर्नुभयो त, कुन सङ्कल्पमा गर्नुभयो, कुन दृष्टिले गर्नुभयो, हैन, यो सबै कुरालाई ध्यानमा राख्छौँ भने हामीबाट पनि त्यस्तै हुन थाल्छ सजिलोसँग। दोस्रोमा छ, योग बलद्वारा काम क्रोधको हल्का नशालाई पनि समाप्त गर्नु छ, निमित्त बनेर सबैलाई रावणको जन्जिरबाट छुटाउने सेवा गर्नु छ। बाबाले हामीलाई आज सोको पनि सर्वको पनि सेवाको लागि विधि बताउँदै हुनुहुन्छ। पहिला त सो सेवा गर्नु छ, स्वयंलाई विकारबाट मुक्त गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ यसको लागि के चाहियो, बल चाहियो। कुन चाहिँ बल चाहियो, बाबा भन्नुहुन्छ योग बल, बाबाको याद। योग बलबाट जति पनि बचेको धेरै थोरै 5 विकार जे पनि थोरै छ त्यसलाई पनि हामीले पुरा हटाउनु छ, यसबाट पुरा मुक्त हुनु छ, पुरा समाप्त गरिदिनु छ र निमित्त बनेर सबैलाई फेरि यो रावणको जन्जिरबाट छुटाउने सेवा गर्नु छ, हरेकलाई यो सन्देश दिनु छ। बाबाको आज सद्गुरुबारको दिन विशेष बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, के किन यस्तो र त्यस्तोका सबै प्रश्नबाट पार रहने सदा प्रसन्न चित्त भव। के किन यस्तो र त्यस्तोका सबै प्रश्नबाट पार रहने सदा प्रसन्न चित्त भव। जो प्रसन्न चित्त आत्माहरू छन् उनीहरूले स्वयंको सम्बन्धमा वा सर्वको सम्बन्धमा, प्रकृतिको सम्बन्धमा कुनै पनि समय कुनै पनि कुरामा सङ्कल्प मात्र पनि प्रश्न उठाउँदैनन्। बाबा भन्दै हुनुहुन्छ जो प्रसन्न चित्त आत्माहरू छन् उनीहरूले चाहे स्वयंको सम्बन्धमा आफ्नै जीवनमा जेसुकै भए तापनि आफ्नो पुरानो संस्कारमा पनि किन जाँदैन, किन छोड्न सकेन, यस्तो होइन, किनमा जाने होइन, पुरुषार्थ आफ्नै ठाउँमा छ, मैले त गर्नै सकेन, मन सानो गर्ने, दिक्क हुने त्यो होइन। चाहे स्वयंको सम्बन्धमा चाहे सर्वको सम्बन्धमा फलानाले किन यस्तो गरे, फलानाले किन यस्तो भने, यसले किन आफूलाई उसले परिवर्तन गरेन, ऊ कहिले परिवर्तन हुन्छ, उसले किन यस्तो गर्छ, न अरूको सम्बन्धमा। बाबा भन्नुहुन्छ प्रकृतिको सम्बन्धमा या कुनै पनि समय कुनै पनि कुरामा उसले कहिले पनि प्रश्न उठाउँदैन र बाबा भन्नुहुन्छ यो यस्तो किन वा यो किन भइरहेको छ, यस्तो पनि हुन्छ र यो पनि उसले प्रश्न उठाउँदैन। यस्तो पनि हुन्छ र यस्तो समय आयो, प्रकृति पनि के भएको होला, पहिला यो समयमा यस्तो हुन्थ्यो, अहिले त प्रकृतिले पनि यस्तो गर्छ, परिस्थिति पनि यस्तो आयो, के समय आएको, किन आएको, के भएको। बाबा भन्नुहुन्छ न समयप्रति, न प्रकृतिप्रति, न स्वयं, न अन्य कसैप्रति पनि कुनै पनि उसको प्रश्न मनमा आउँदैन। कसको? जो प्रसन्न चित्त आत्मा छ। बाबा भन्नुहुन्छ प्रसन्न चित्त आत्माको सङ्कल्पमा हर कर्म गर्दा, देख्दा, सुन्दा, सोच्दा यही हुन्छ,
जे भइरहेको छ त्यो मेरो लागि राम्रो छ। बाबा भन्नुहुन्छ जो प्रसन्न चित्त आत्माहरू छन् उनीहरूभित्र कहिले पनि प्रश्न चित्त हुँदैन, कहिले पनि प्रश्न आउँदैन, न कुनै सङ्कल्पमा। बाबा भन्नुहुन्छ कुनै कुरा देख्दा पनि आउँदैन, सुन्दा पनि कुनै प्रश्न आउँदैन, सोच्दा पनि कुनै प्रश्न आउँदैन। तर उसलाई के लाग्छ कि जे भइरहेको छ राम्रै भइरहेको छ, त्यो मेरो लागि कल्याण नै छ र सधैँ राम्रो नै हुनु छ। उनीहरू कहिले के किन यस्तो उस्तो यी प्रश्नको उल्झनमा जाँदैनन्, हैन। किनकि बाबाले पनि हामीलाई यस्तै बनाउनु भएको छ। सङ्गममा हामी बच्चाहरूलाई कहिलेकाहीँ हो स्वयंप्रति या अन्यप्रति, समय, प्रकृति तलमाथि हुन्छ, केही न केही आउँछ, रोग व्याधि पनि आउला, केही हिसाब किताब पनि आउला। तर पनि हामी के भन्छौँ? दिक्क हुँदैनौँ। किन? कि हामीलाई ज्ञान छ। भले हेर्दाखेरि केही नराम्रो भए तापनि त्यसको पछाडि केही न केही कल्याण लुकेको छ सम्झिन्छौँ। व्यक्तिबाट तलमाथि भयो भने सम्झिन्छु ठिकै छ, राम्रै भयो, मेरो हिसाब किताब उसँग थियो, मैले केही गरेको थिएँ होला कुनै जन्ममा, मेरो हिसाब किताब क्लियर भयो, मेरो लागि कल्याण नै छ, राम्रै छ। या कुनै रोग व्याधिमा पनि के सोध्छु? हिसाब किताब क्लियर भइरहेको छ, हैन। त यसरी हिसाब किताबको कारणले गर्दाखेरि, त्यो ज्ञानले गर्दाखेरि हामी के हुन्छौँ? के सोच्छौँ? खुसी नै हुन्छौँ, दिक्क हुँदैनौँ। सोच्छौँ जे भइरहेछ ठिकै छ, मेरो लागि राम्रै छ, मेरो लागि यसमा कल्याण नै छ, जसले गर्दा कुनै पनि प्रश्न आउँदैन। स्लोगन छ, स्वयंलाई मेहमान सम्झेर हर कर्म गर्यो भने महान र महिमा योग्य बन्छौ। स्वयंलाई मेहमान सम्झेर हर कर्म गर्यो भने महान र महिमा योग्य बन्छौ। बाबा भन्दै हुनुहुन्छ स्वयंलाई के सम्झिनु पर्यो? आफूलाई मेहमान, पाहुना सम्झिनु पर्यो। तब नै हाम्रो कर्म के हुन्छ? महान कर्म हुन्छ हामीबाट। जब महान हामीबाट कर्म हुन्छ, स्वाभाविक हाम्रो महिमा हुन्छ। त्यसको लागि के सम्झिनु पर्यो? के सम्झिनु पर्यो? बाबा भन्नुहुन्छ पाहुना, आफूलाई मेहमान। यो संसारमा म पाहुना हो। विचार गरौँ, हामी कहीँ जान्छौँ, पाहुना भएर जान्छौँ, त्यति बेला के लाग्छ? कसरी कर्म गर्छौँ? जे जस्तो भए तापनि सधैँ त बस्नु छैन, केही दिन त हो नि, ठिकै छ, सबैलाई खुसी बनाएर जाउँ, राम्रो व्यवहार गरेर जाउँ, सबैलाई सहयोग नै दिएर जाउँ। 2-4 दिन 5-6 दिन केही दिन त हो नि, सधैँ गर्नुपर्ने त होइन। यस्तो सम्झेर गर्दाखेरि हाम्रो कर्म के हुन्छ? महान हुन्छ र सबैले हाम्रो के गर्न थाल्छन्? महिमा गर्न थाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ यो संसारमा रहँदा हामीले अहिले यही सम्झौँ, म त केही दिनको पाहुना त हो नि, सबैसँग राम्रै व्यवहार गरौँ, सबैलाई सुख दिउँ, सबैलाई खुसी नै दिउँ, सबैको सेवा गरेर जाउँ, सबैलाई सहयोग दिउँ। त यो जब पाहुनाको भावले हामीमा यस्तो किसिमको भावना आउँछ र हाम्रो कर्म महान हुन जान्छ, सुखदायी हुन जान्छ सबैको लागि, र हामीले दुआ पनि कमाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ सदा आफूलाई के सम्झिने? मेहमान, पाहुना सम्झेर रहनु छ। त यो थियो विशेष बाबाको आजको महावाणी, र बाबाले आज धेरै कुरा बताउनु भयो र विशेष वरदानमा हामीलाई आज सद्गुरुबारको दिन प्रसन्न चित्त भव भनेर वरदान दिनुभयो। यसको लागि नै हामी के गर्छौँ? एक त बाबाले जुन वरदानमा बताउनु भएको थियो कि के किन कसोको प्रश्न उठ्ने कुरै छैन, किनकि बाबाले हामीलाई अनेक मुरलीमा बताइराख्नु भएको छ। सङ्गम युग कल्याणकारी युग हो, कल्याणकारी बाबा आउनु भएको छ। त्यसैले जे जस्तो भए तापनि यसमा हाम्रो कल्याण नै छ। त यसरी के हुन्छ? प्रसन्न चित्त हुन्छौँ हामी, यो वरदानलाई प्राप्त गर्न सक्छौँ। र त्यस्तै आज हामी स्लोगनलाई पनि ध्यान दिन्छौँ, त्यसबाट पनि हामी प्रसन्न चित्त रहन सक्छौँ कि बाबाले के बताउनु भयो? आफूलाई सधैँ के सम्झेर बस्नु? पाहुना हुन पनि हो। हामीलाई थाहा छ समय धेरै छैन, केही दिनको नै हामी यहाँ पाहुना हौँ। त्यसैले किन सबैसँग खुसी भएर राम्रो व्यवहार गरेर नबस्ने?
किन सबैलाई सुख नदिने, बाबाको ज्ञान सन्देश सबैलाई दिनु छ। यो हजुरहरू सबैजनाले गरि नै राख्नु भएको छ र धेरै धेरै बाबाको दुआ प्राप्त गरिराख्नु भएको छ, अनेक आत्माको दुआ प्राप्त गरिराख्नु भएको छ र सारा दिन यो कुरालाई हामी मनन चिन्तन पनि गर्नेछौँ र बाबालाई भोग स्वीकार गराउँदाखेरि बाबालाई यो पनि हामी सुनाउनेछौँ। ओम शान्ति, ओम शान्ति।